मुलुकभर मनसुन सक्रिय भइसकेको अवस्था छ। राजधानी सहित मुलुकको हरेक क्षेत्रमा छिटपुट भए पनि वर्षा भइरहेको छ। अबको केही दिन मुलुकका विभिन्न स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। खास गरी देशका पूर्व र पश्चिमका धेरै जसो स्थानमा हल्कादेखि मध्यम र एक दुई स्थानमा भारी वर्षा हुने महाशाखाले जनाएको छ भने मध्य क्षेत्रमा पनि भारी वर्षा हुन सक्ने बताइएको छ। वर्षासँगै देशका प्रमुख नदीहरूमा पानीको बहाव पनि बढ्ने देखिन्छ, जसको कारण बाढी पनि आउन सक्ने पूर्वानुमान महाशाखाको छ। आज भोलि र पर्सि, आज भन्नाले अब 30 तारिक, 1 तारिक र 2 तारिकलाई चाहिँ देशभरि मनसुन अलिकति सक्रिय हुने देखिएछ। यसको मुख्य कारण चाहिँ मनसुनी रेखा जुन मध्य भारतमा छ त्यो अलिकति उत्तरतिर आएर नेपाल नजिकै आउने देखिन्छ। त्यसैले पानी पर्ने सम्भावना चाहिँ 3 दिनलाई बढी छ। यो पानी सँगसँगै बाढीको सम्भावना पनि रहेको छ। केही ठाउँमा भारी वर्षा हुनसक्छ, त्यसैले बाढीको सम्भावना रहेको छ। प्रमुख नदीहरूमा जलस्तर बढ्ने क्रममा रहेको छ। आगामी 3 दिनमा देशका विभिन्न नदीहरू खतराको तहसम्म पुग्न सक्ने भन्दै बाढी पूर्वानुमान महाशाखाले रेड नोटिस नै जारी गरेको छ। महाशाखाका अनुसार आइतबार पूर्वमा कमला, खाडो, गागन, रातु, मध्यभागमा बागमती, पूर्वी राप्ती, रिउखोला, पश्चिममा बाणगङ्गा, पश्चिम राप्ती, बबई, मोहना, मछेली लगायत अन्य केही नदीहरूमा बहाव खतराको तहसम्म पुग्ने सम्भावना रहेको छ। त्यस्तै सोमबार मध्यभागको बागमती र रिउखोला तथा पूर्वतर्फका प्राय सबै नदीहरू मेची, कन्काई, कमला, खाडो, रातु, गागन लगायत अन्य केही नदीहरूमा बहाव खतरासम्म भन्दा माथि पुग्ने अनुमान छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गत वर्षको तुलनामा यस वर्ष बढी पानी पर्ने भएकोले पनि बाढी आउने खतरा बढेको छ। लास्ट इयर भन्दा राम्रो हुन्छ, बढी हुन्छ, तर ओभरअल हिस्टोरिकल रेकर्डको चाहिँ लगभग आसपास नै रहन्छ। त्यस्तो धेरै नै पानी पर्ने चाहिँ हुँदैन, अघिल्लो वर्षको कम्पेरिजनमा चाहिँ थोरै बढी हुन सक्छ। जल तथा मौसम विज्ञान विभागको बाढी सतर्कता केन्द्रले सूचना जारी गरेर सतर्क रहन र प्रति कार्यको लागि तयारी अवस्थामा रहन नोटिस जारी गरेको छ। अनुमानित स्थान भन्दा बाहेकका ठाउँमा पनि पानीको बहाव बढ्न सक्छ, त्यसैले उक्त क्षेत्रका बासिन्दा सतर्क हुन आवश्यकता छ नै त्यसमाथि स्थानीय सरकार, प्रशासन एवं सुरक्षाकर्मी पनि तयारी अवस्थामा बस्न जरुरी छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।